कोटिभिटी जोगाउन प्रधानमन्त्री समेतलाई झुटो ब्रिफिङ। अमेरिकी कम्पनी कोटिभिटीमाथिको छानबिन क्रममा कर प्रशासनको कमजोरीका कारण राज्यको ढुकुटीबाट रकम बाहिरिएको तथ्य खुल्यो। कम्पनीको प्रशस्त कमजोरीका बावजुद सरकारी ढुकुटीबाटै तलब खाने कर्मचारीहरूबाट समेत बदमासी भएको पाइएपछि राजस्व अनुसन्धान विभागले मुद्दा थप पेचिलो हुने देख्यो। यो गत साउनको कुरा हो। नेपालमा 19 वर्षदेखि काम गरेको कम्पनीको बदमासीमा सहयोग गरेका कारण फस्नेहरू धेरै हुने भएपछि घटना एक्लै पार नलाग्ला भन्ने भएले विभागले प्रधानमन्त्रीलाई घटनाबारे ब्रिफिङ गर्यो। मुख्य सचिव वैकुण्ठ अरियाललाई पनि सबै कुरा बताइयो। प्रधानमन्त्री र मुख्य सचिव दुवैले विभागलाई अगाडि बढ्न निर्देशन दिए। प्रधानमन्त्री र मुख्य सचिवको म्यान्डेटपछि सो मुद्दाका प्रमुख अनुसन्धान अधिकृत केदार कोइरालालाई थप हौसला मिल्यो। उनले मध्यमस्तरीय कर कार्यालयलाई कोटिभिटीको फाइलमा ताकेता बढाए। यति बेला सो कार्यालयका प्रमुख थिए सहसचिव शम्भु मरासिने। आफू विरुद्धको अनुसन्धान रोक्न कोटिभिटीले गरेको पहलले काम नगरेपछि ऊ मुद्दा कमजोर बनाउने प्रयासमा लागेको विभागका अधिकारीहरूको दावी छ। कोटिभिटीको शक्ति कमजोर पार्न विभागले तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग पनि परामर्श गर्यो। मन्त्री महतले पनि गलत गर्नेलाई कुनै हालतमा नछोड्न निर्देशन दिए। सरकारका उच्च तहबाट स्पष्ट म्यान्डेट पाएपछि राजस्वले आन्तरिक राजस्व विभागसँग अनुसन्धानका लागि समन्वय खोज्यो, तर विभागले पटक्कै सहयोग नगरेको अधिकारीहरूको अनुभव छ। महानिर्देशक तहमै सहजीकरणको प्रयास भयो। डिडिजी र प्रशासन शाखासँग पनि पटक पटक छलफल भयो, तर सहजीकरण भएन। राजस्वका अधिकारीहरूले सिधा कुरासँग भने, तर अदालतमा मुद्दा दर्ता भएपछि आन्तरिक राजस्व प्रशासनलाई थाहै नभएको र समन्वय नगरेको भनेर प्रचार गरियो। आन्तरिक राजस्व विभागका एक जुनियर अधिकृतका अनुसार 25 भदौमा राजस्व अनुसन्धान विभागले पठाएको समन्वय र ताकेतापत्र आन्तरिक राजस्व विभागमा दर्ता भएको थियो। मुद्दाका सम्बन्धमा जानकारी माग गर्दै पठाइएको पत्रमा कोटिभिटीको कर निर्धारण, कर परीक्षण र कर फिर्ता सम्बन्धमा भएको निर्णयमा संलग्नहरूको विवरण माग समेत गरिएको थियो। राजस्व अनुसन्धानले कोटिभिटीको अनुसन्धानमा समन्वयका लागि ताकेता गरेको कुरा सत्य हो। पत्राचार टेलिफोनदेखि भेट्न समेत अनुसन्धान अधिकारीहरू आएका थिए। ती अधिकृत भन्छन् कारण के हो थाहा छैन, तर यहाँबाट कुनै खाले सहयोग नभएकोमा शङ्का मान्नु पर्दैन। त्यसो त राजस्व अनुसन्धान विभागका कोटिभिटी प्रकरणका अनुसन्धान प्रमुख केदार कोइरालाले आफू स्वयं सहजीकरणका लागि आन्तरिक राजस्व पुगेको बताउँछन्। अनुसन्धानमा सहयोग माग्दै अन्तर सरकारी समन्वयमा दौडिरहेको बेला कोटिभिटीले भने कम्पनी खारेजीको निवेदन दिएपछि आफूहरू झस्किएको राजस्व अनुसन्धान विभागको दावी छ। अनुसन्धानमा अन्तर सरकारी समन्वय नहुनु र यही बिचमा अनुसन्धान चलिरहेको कम्पनीले एकाएक खारेजीमा निवेदन दिएपछि हामी आफै फस्ने डर भयो। राजस्व स्रोत भन्छ अनुसन्धान नै प्रभावित पार्न कम्पनीले अर्को चलाखी गर्यो। कम्पनीको खारेजी रोकेर थप अनुसन्धान सकेर कम्पनी विरुद्ध मुद्दा दायर गरेका हौ। कम्पनी खारेजीमा गएको भए अनुसन्धानबाट जोगाउन यस्तो गर्न दिएको आरोप लाग्ने जोखिम समेत थियो। अर्थमन्त्रीलाई झुटो ब्रिफिङ। आफूले कर निर्धारण गरेको कम्पनी राजस्व अनुसन्धानको अनुसन्धान राडारमा परेपछि त्यसलाई सघाउन आन्तरिक राजस्व विभागको दायित्व हुन्थ्यो, किनकि प्रधानमन्त्री कार्यालय मातहतको अनुसन्धानलाई अर्थ मन्त्रालय मातहतको कार्यालयले निशर्त सहयोग गर्नुपर्छ। तर 8 महिनासम्म असहयोग मात्रै गरेको आन्तरिक राजस्व विभागले कोटिभिटीलाई मुद्दा दायर गरेपछि भने आफूहरूसँग कुनै सल्लाह नगरी झुटो र गलत मुद्दा दायर गरिएको भन्दै अर्थमन्त्रीलाई गलत ब्रिफिङ गरिदिए। कोटिभिटी प्रकरणमा अर्थ र राजस्व दुवैजना सचिव जानकार रहेको राजस्व अनुसन्धानको बुझाइ छ, तर आन्तरिक राजस्व कार्यालयका कर्मचारीहरूले सचिवहरूलाई नै प्रयोग गरेर अर्थमन्त्रीलाई मुद्दाबारे गलत ब्रिफिङ गरिदिए। अर्थ मन्त्रालय स्रोतका अनुसार कर प्रशासनसँगै अमेरिकी चेम्बर अफ कमर्स समेतले गलत प्रकारको मुद्दा दायर गरेको भनिदिएपछि अर्थमन्त्रीले 19 चैतमा सोही अनुसारको ब्रिफिङ प्रधानमन्त्रीलाई गरेका थिए। सरकारले लगानी सम्मेलनको तयारी गरिरहेको बेला गलत मुद्दा दर्ता गरिदिएको भन्दै उनले प्रधानमन्त्रीलाई मुद्दा फिर्ता गर्न समेत सुझाव दिएका थिए। हाम्रो निकायसँग कुनै समन्वय नभएको ब्रिफिङ हामीलाई भएको थियो। अर्थमन्त्री निकट स्रोतले सिधा कुरासँग भन्यो, आखिर हामीलाई उनीहरूले झुट बोलेका रहेछन्। कोटिभिटी प्रकरणमा अर्थ मन्त्रालयले व्यवसायीहरूको संस्था अमेरिकी चेम्बर अफ कमर्स र अर्थ मन्त्रालय मातहतको आन्तरिक राजस्व विभाग र भन्सारका अधिकारीहरूले गलत व्याख्या गरेको आफूहरूले बुझेको अर्थमन्त्री निकट स्रोतले बतायो। राजस्वको मुद्दामा सरकारी वकिल कार्यालयले कोटिभिटीको कर छलीमा सघाउने कर्मचारीहरूलाई अख्तियार लगाउने निर्णय गरिदिएपछि कर्मचारी आत्तिएको रूपमा अर्थले त्यसलाई बुझेको दावी गरेको छ। तर लगानी सम्मेलनको मुखैमा यस्तो घटना हुँदा बाहनाबाजी गर्ने मौका मिलेकाले पनि फेस सेभिङका लागि उत्रिन परेको अर्थ मन्त्रालयको बुझाइ छ। तर मुद्दा फिर्ताको विवादमा भने अर्थ नफस्ने विश्वस्त स्रोतले सिधा कुरालाई बतायो।